बनाएर सुन त यही पठाइदिन्छु ल, यही भिडियो हालिदिउँला नि अहिले ओपनमा क्लिक गर्ने स्प्रिन्ट ओपन एक्सपिरियन्समा जाने एलो गरिदिने प्लसमा जाने हेडमा जाने त्यसपछि तल हुन्छ कि एड युर आइडी आइडी भन्नुहोस् त त्यो अघिको नम्बर नम्बर आइडी नम्बर आइडी नम्बर 1 8 एक आठ 9 0 9 प्लसमा कम्प्लिटमा क्लिक गरिदिने त्यो भइसकेपछि यहाँ पछि अनलाइन आइसक्यो. अब यहाँनिर हामीले फेरि एडिटमा जाने अनि यहाँ हाम्रो 4 च्यानलको यहाँ हाम्रो भनेको 8 वटा राखिदिने सरी 8 वटा राखिदिने फेरि कम्प्लिटमा त्यसपछि यहाँ क्लिक गरिदिने ओपन हुन्छ. अब यो खुल्यो होला नेक्स्ट पेज ल यति भएपछि कम्प्लिट ल.